ओम श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषतिर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यश्चन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरं मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षे मालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसै यस्य प्रसाददच्छामि नारायण कथामिमं। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अष्टमो अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई जुवाई तुल्याई आनन्दले रहेको र विष्णुका छलले सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कैलाश गएको बेला नाटकीय अभिनय देखाएको सतीले महादेवको सक्कली स्वरूप दिव्य कैलाश भवनदेखि प्रसन्न भएको कुरा कहिसके। अब तिमीलाई के सुन्नको इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, सो सब मलाई आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दैत्यको राजा मय त्यस बखत चिन्तन भयो। अब चिन्तिएर मनोरथ पुग्ने होइन, मनोरथ पुरा गर्न त परिश्रम पो गर्नुपर्छ भन्ने सिची अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभा नाउँ गरेका आफ्ना साथीलाई समेत साथ लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती 3 जना दैत्य पुष माघको जाडोमा हिमालयमा गई बस्दथे, वैशाख जेठको घाममा मरुभूमिमा गई पञ्चावनी ताबी तपस्या गर्थे, वर्षाकालमा भिना छपर चौरमा बसी तपस्या गर्थे। त्यस्तै तरबरले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुला सुखदेखि पनि च्युत भए, तैपनि सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी खुसी भई ती 3वटाका अगाडि भन्न लागे कि हे दैत्यमा श्रेष्ठ भएका दानवीर हो, तिमीहरूका तपस्यादेखि म बहुत खुसी भए। अब तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे कि हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अब देतो वरदान दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो म सुन्दर 3वटा पुर बनाउने छु त्यसमा मनुष्यको गति नहोस्, जस्तो रिससँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौ, उस्तै वर प्रदान गर्नुहोस्। यस्ता तरबरले वरदान मागेका सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ हो, त्यस्तो अवध्यता वरदान म दिन सक्दिन, मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरबरले ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछ कि हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्, मृत्युलाई जो ती सबैले बनाएको पुर 3वटा एकै ठाउँ रहेनछन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती 3 पुरको एक आधा निमेषभर भित्र जो एक बाणले ती 3 पुरलाई नाश गरोस्, त्यही वीर मलाई मार्नमा समर्थ होस्। यस्ता तरबरले त्यस मय नाम दानवको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय नाम दानवले पनि जगत नाश गर्नाले निमित्त आदि कल्पमा 3 पुर रचना गर्दा भए। ती 3 पुरमा पहिला पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो, तेस्रो सुनको बनायो। ती 3 पुर चन्द्रमामा किरण लाग्नाले अति शीतल भएका ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि त्यति ऊर्जा, आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छोपेका, ठाउँ सुवर्णले मडेकामा सुन्दर पुरदारहरू पनि तयार भएका, मोती परवाल मणिहरू ठाउँ राखिएको, बिजुलीको प्रकाश समान रत्नहरूको प्रकाश, चौतर्फ फैलिएको चित्र विचित्र हिरा मोतीहरू
वृक्षहरू झरेको वायुको वेग लाग्नाले फरफराएका पाताहरूले शोभित भएका घरका पतङ्गेहरू पनि रत्न समूहका जडाउ भई शोभामय भएका मार्गहरू पनि सिङ्गारी अति राम्रा तयार गरिएका घरहरूमा नाना किसिमका पाताका ध्वजाहरूले गरी 3 विमान रूप पुरलाई शोभाले युक्त बनाएका राखौ अमूल्य रत्नहरू लगाएका हजारौं बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा सबैमा छ ऋतुका फल लागेका र फूल फुलेका उत्पन्न गरायो तलाउ पनि हजारौं किसिमका कमलमा फूल फुली शोभामय भएका तयार गराउँदो भयो यस्ता तर्वले ती त्रिपुरका दैत्यहरूका घर शोभामयमान भएका तयार भए फेरि नाना किसिमका मयूर आदि सुन्दर उत्तम पक्षीगणले संयुक्त भएको र पुरुषका नङ लाग्नाले जसका पयोथर दुधका गोलाकार घेरामा अर्ध चन्द्राकार घाउ लागेका सुनका कलर समान कुच भएका बारुनी मदिराले लाल नयन भएका लज्जाले ईश्रद हास्य गर्ने जसका नेत्र लोलिएका छन् यसका सुन्दरी स्त्रीहरूले व्यक्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो त्यस्तो त्यो त्रिपुरमा लौहको पुर मयले बनाएको छ त्यो तारकाक्षेनामा दैत्यलाई मयले दिदो भयो फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युत प्रभा नामा दैत्यलाई दियो जो सुवर्णले बनेको अति उत्तम पुर थियो जो राजा मैले आफूलाई भनिलग्यो तब त्यो त्रिपुर दैत्यका मन्त्रीवर्गहरूले शोभामयमान भयो त्यो दैत्यराज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूको सेनालाई जितिकन ब्रह्माण वर्ग भृत्य वर्गले सहित भई स्त्रीलाई साथ लि सुखपूर्वक रहँदा अनेक तर्वरले खुसी पाउन लाग्यो तब तिनले 3 लोकको आनन्दलाई ध्वंस गर्न लागे अनि सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवतालाई जिति लियो भन्ने मनमा मान्न लागे उनीहरूलाई लागे उनका बगैँचाका वृक्षहरू बिरुवाहरू उल्लेख लगाई आए यस्ता तर्वले देवताहरूलाई दुःख दिँदा बहुत काल व्यतीत भयो र तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गर्दा भए तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई आज्ञा भयो कि हे देवतागण त्रिपुरासुर दैत्यहरू बडा बलवान छन् तिमीहरू तिनको नाश गर्न सक्दैनौ तस्मात् नारायण आदि सकल देवता हामीहरू महादेवको शरणमा जाऊ उनै महादेव हाम्रा गति छन् उनै महादेव हामीहरूका शत्रु ती दैत्यहरूलाई नाश गर्नेछन् यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि होस् पनि ब्रह्मा सूर्य इन्द्र वायु अग्नि आदि सकलले ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवलाई खेदी अनेक तरहसँग स्तुति गर्न लागे हे त्रिलोकेश हे पिनाकधारी हे चन्द्रमौले हे अमित पराक्रमी तिमीलाई कोटि कोटि नमस्कार छ चन्द्रमाका प्रकाशले प्रकाशमान भएका उत्तमी जगाधारी हे चन्द्रशेखर त्रिलोकदेव हे पिनाक पानी तपाईलाई कोटि कोटि नमस्कार छ अति तीक्ष्णधार भएको वञ्चरो धारण गर्ने त्रिशूल लिने नन्दीलाई वरदान दिने जगतलाई शरण लिने र देवताका पनि देवता यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ सदा सर्वद प्रसन्न भई वरदान दिने यज्ञको मालिक हिमालयमा बस्ने हे कैलाशवासी यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ वीरत्वहरूले ध्यान दिएका सदा सर्वदा धर्ममा रहने दिशारूपी जो वस्त्र दिने धारण गर्ने भक्तलाई वरदान दिने जगतका सम्पत्तिलाई तुच्छ मान्ने जगतका दाता विधाता यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ परम भन्दा पनि झन परमात्मा परमेश्वर तपाईलाई कोटि कोटि नमस्कार छ चन्द्र सूर्य इन्द्र अग्नि ब्रह्मादि देवता पनि पालिना र सृष्टि गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ सूक्ष्म भन्दा पनि अति सूक्ष्म स्वरूप नृत्य स्वरूप कला स्वरूप धारण गर्ने यस्ता तपाईलाई नमस्कार पर भन्दा पनि परमात्मा रूप शङ्करलाई सहस्रौं नमस्कार छ सम्पूर्ण पृथ्वीलाई धारणा गर्ने यज्ञ स्वरूप यस्ता तपाईलाई नमस्कार छ चन्द्र सूर्य वायु अग्नि जल आकाश यिनीलाई रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ दक्षको यज्ञ नाश गर्ने पूजाको दाँत भाँच्ने कामदेवलाई भस्म गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ हे पुरुषोत्तम हे सौभे हे बपुष्मन हे चन्द्रमौले हे महादेव सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ यज्ञ उत्पन्न गर्ने सुर असुरलाई पनि उत्पन्न गर्ने यज्ञहरू उत्पत्ति गर्ने हे नीलकण्ठ हे शिखण्डी तपाईलाई कोटि कोटि नमस्कार सदा मसानमा निवास गर्ने सर्वदा दैत्यको अङ्गलाई नाश गर्ने मोह छुट्टाउने अज्ञानको ध्वंस गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार सदा मोक्ष रूप वरदान दिने सदा सर्वदा निरन्तर अमृत स्वरूप गिरिन्द्र पुत्रका भर्ता कुमारका पिता यस्ता
तपाईँलाई कोटी कोटी नमस्कार छ हे विश्वेश्वर, हे वरदाता, हे बृहत्मान, संसारलाई उत्पन्न गर्ने यस्ता तिमीलाई कोटी कोटी नमस्कार। फेरि दक्षको यज्ञ नाश गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ हे वरदाता, हे चण्डीश्वर, हे यज्ञेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भु, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई कोटी कोटी नमस्कार भनी यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भई उनका मनको इच्छा जानी आज्ञा गर्नुभयो। हे देवता हो, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु, लोकमा मैले नदिने कुरा केही छैन भन्ने महादेवले यस्तो आज्ञा भएपछि सम्पूर्ण देवतागण बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मय आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटी लगे, सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गरिदिए, सब देवतालाई नाश गर भन्दै हामीहरूलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्न ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, जस्ता रीतिले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस् भनी यस्ता प्रकारको स्तुति गरिएका महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुभयो कि हे देवतागण हो, तपाईँहरूले एक एक अंश धारण गरेर रुद्र तेजमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यदि महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन् कि हे भगवान, हामी हजुरको तेजको सहस्रांशको एक अंश पनि धारणा गर्न सक्दैनौँ। महेश्वर, तेज धारण गर्न त के हेर्नेलाई पनि राम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रा उप प्रसन्न हुनुहोस्, हामीले केही गरे पनि दैत्यलाई जित्न सक्दैनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मारी बक्सनुहोस्, तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तिनै पुलको आधा मिमेसम्म भेट हुनेछ। त्यस आधा मिमेस भित्रका एक बाणले जो त्रिपुर भस्म गर्ला त्यसैबाट तिनीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। त्यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यस्तो प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी महादेवबाट आज्ञा भयो। हे देवतागण, यदि यस्तो महादुर्वेग त्रिपुर छ भने ब्रह्मादि देवताहरूको प्रिय निमित्त म एकै बाणले ती तीनै पुरलाई भस्म गरिदिउँला, दिव्य रथमा बसी त्रिपुरासुरको नाश गरूला। दानवादी वीरहरूले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वतसम्म मेरो निमित्त तपाईँहरू रथ तयार गराउनुहोस्। यस्तो वचन सुनि सकल देवतागणहरू हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भएर हे मुनि श्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्रो सूर्य भए, उत्तरतर्फको चन्द्र सूर्यमा भए, दक्षिण चक्रमा 12 सूर्य भूषण बनाए, उत्तर चक्रमा पोडस कला 27 नक्षत्र भूषण गराएछ। ऋतु पनि रथको दायाँ बायाँतिर राखिए, रथको गजुर आकाश बनाए, पाङ्रो अड्काउने दण्ड भई 14 भुवनको सम्पत्तिको भोग गरी हिरण्याक्ष हिरण्यकशिपको गतिमा प्राप्त हुनुहोस्। यस्ता प्रकारको विद्युत माली वचन मुनि भए भन्दछन्, हे दानवीर हो, अब हाम्रो नाशको बखत भयो सुन्यौ भनी बारम्बार शिरकम्प गराउँदै फेरि भन्छ कि जो शत्रुभन्दा बलियो होस् अथवा हीन बल होस् उससँग हामीले साम दाम्पति उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुन्, उनी देवता र हामीभन्दा श्रेष्ठ छन्। ऊ यदि आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपाय अरू केही छैन, खालि भगवान महादेवलाई प्रणाम गरौँ, त्यही मेरो मति छ। यदि अब हामीले कठोरता धारण गरी महादेवका सामु गई युद्ध गरौँला ता अवश्य हामीहरू यिनका दृष्टि तैले भस्म हुनेछ। जो ब्रह्मादि देवता पनि दुखी भई जसका शरण जान्छन्, आज उनी भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भन्ने हाम्रो के गति छ। जो क्षण मात्रमा सकल जगतको सृष्टि संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता सकल जगतका कारण छन्, त्यस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौला। हाम्रो विधिहीन तपस्याले के हुन्छ, यसमा तिमीहरूले धेरै समयसम्म भोग गर्यौ। त्यसै कारणले म भन्दछु, हे दानवीर हो, तिमीहरू सब कालले प्रेरित भई युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण स्वरूप यी वचन भने कि हे महाराज, अब तिम्रो तपस्या क्षीण हो, अब ऐश्वर्य भोग समाप्त भयो, तथापि संग्राममा अघि नसके
केसरी नपुसक झैँ ती देवताहरूको शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोच हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यो भने श्री महादेवका प्रथम गणको अधिपति हौला। यदि तिमी शरणमा जाउला तापनि देवता हितका निमित्त महादेव तिमीहरूलाई नमारी छोड्ने छैनन् भने फेरि यस्ता दानवका राजा भइकन पनि कातरता गर्दछौ। कातरतादेखि शिवजी प्रसन्न हुने छैनन्, सुरदेखि प्रसन्न हुन्छन्। किन नलड्नु, लड, कदाचित जित्यो भने 3 लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारको नारदको वाक्य सुनि तारकाक्ष विद्युतमाली दैत्यहरू आइसिहिन भएका छँदा भन्न लागे, ठीक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम हो। मैले पनि तिनका वचन सुनि अब तिनीहरूको श्री नष्ट हुने बखत भयो भन्ने जानी नारदलाई आज्ञा भएको बृहत् श्रेय भनी भन्यो। भएको पनि यस्तो वचन सुनि नारद मुनि बहुतै प्रसन्न भए। मैले रक्षाबन्धन गरी सङ्कल्प दैत्यलाई युद्ध गर्नका तत्पर गराए। नारद महादेव भए ठाउँमा गए। ती दैत्यहरू पनि युद्धमा निश्चय मती भए। युद्धमा लालसा गरी अनेक तरवारले तयार भए। तारकाक्ष, बल, बानासुर, विद्युतमाली आदि सबै दैत्य राजहरू पनि युद्ध गर्न निश्चय गरी राजाका अगाडि आए। अनेक तरका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू नै दानवलाई भयानक देखिए। ऊ रथ आयो, लौ हेर ऊ रथको ध्वजा देखियो। यस्ता वाक्य परस्पर आपसमा भन्न लागे। भए शोकलाई त्याग गरी कुपित मुख गरी नाना तरका शस्त्रले युद्ध गर्ने निश्चय गरी जस्तै पशु अग्निका समीप जान्छ त्यस्तै ती काल प्रेरित त्रिपुरावासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पश्चिम सागरका शिरोभागका अनेक प्रकारका पताक दिने मानव सुमेरु पर्वत सदृश रथ देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्ध निमित्त निस्के। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएका छँदा प्रचण्ड मुख वायु परमथादि गणका अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई उनका पसर्वमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र अनेक गण वज्र, त्रिशूल, गदा परिध लिई युद्धका निमित्त अग्रसर भए। त्यो गण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरलाई दुग्ध भए जस्तै देखि हास्य गर्दै लड्नलाई स्थित भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्दा भए। नन्दी पनि महाबली दैत्य गणहरूसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी बृहत् पर्वतलाई भेदन गरे। लाल लाल आँखा गरी शिलाले टोस्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब श्रृङ्गी र ऋटीले विद्युत पर्वतका पृष्ठ देशका प्रहार गरे। तब उसले पनि सुरले पूर्ण फुङ्कारले भृङ्गी र ऋटीलाई प्रहार गर्यो। जसको वेदना सहन नसकी भृङ्गी र ऋटी त्यहाँबाट पलायमान भए। जब त्यस दैत्य राजाले यिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी भेद गर्यो। फेरि 63 फेरि 10 बाण छोडी जब गणेशका मर्ममा घाउ गराई वेदना गराउँथ्यो तब गणेशले अति क्रुद्ध भई आफू सुर पछाडि त्यसको गर्दनमा बेरी निमोटी फेरि मत्त हात्ती कमलको फूल सुरले बेरी तलाउबाट उखेली फ्याँक्छ। त्यस्तै विद्युत प्रभुको शिर पनि उखाली फ्याँकिदिए। तब शरीरबाट उखाडिएको त्यो शिर त्यस्तो शोभामा प्राप्त भयो कि जस्तै सरोवरबाट छुट्टी हात्तीका दाँत अड्केको कमलको फूल शोभा पाउँछ। त्यो देखि भृङ्गीले नाना तरवारले गाना गरे। तब नेमी नामा र बल नामा दानवीर क्रोधले युक्त भई आएर गणेशलाई मर्ममा बाण छोडी घाउ लगाउन लागे। शङ्कुरकर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा। तब ती 2 जना पनि झट्ट अर्को रथमा चढेर आए। ती चण्डेश्वर गणनायक मर्ममा हजारौं बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले लाल लाल आँखा गरी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिए। तहाँ उपरान्त ठुला दैत्यहरू थिए जो त्रिपुरवासी थिए। सब क्रुद्ध भई बराबर हुल्काहुल निस्केर नाना तरवारले नाराज वज्र त्रिशूल कुठार लिएर महादेवका गणमाथि झण्डी महादुर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएका छँदा जस्तै उन्मत्ति केसरी मृगहरूलाई भड्काउँछ त्यस्तै गरी दानव दैत्यलाई शून्यलाई भड्काई बारम्बार छिनभिन गरी मार्न लागे।
रगत बगी नदी बहे झैँ बग्यो। वायुका बेग लाग्नाले छिन्न भित्र भएका मेघ समान र वज्रका तोड लागेर चूर्ण भएका पर्वतहरूका शिखर झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा गर्न लागे। जब नेमी नामा र बलनामा दैत्यहरूलाई शङ्कुर कर्णले मारे भन्ने दैत्यहरूले सुने तब ऊ अति क्रोध भई तारक नामा दैत्य पुनःदेखि निस्के गणनायकहरूमाथि झम्ट्यो र अनेक तर्वरसँग बाण वृष्टि गर्यो। त्यस गणनायक शङ्कुपूर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। तब त्यो दैत्य पनि केही किर्ला भने जस्तो गर्यो। तब फेरि त्यो दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारक दैत्य पनि रिसले भूमिबाट उठी चक्रको प्रहार गर्यो। तब गणेश्वरले शङ्कुकर्णले पनि मुट्कीले नै अति वेदना गरी शङ्कुपूर्णको मुट्की खाएपछि मूर्छा भई भूमिमा गिर्यो र श्रेष्ठ त्यागी भन्यो। तब त्यो दैत्य राज महाक्रोधले रिस त्याग नगर्दो छँदो मुट्कीको वेदना सहन नसकी मृत्युमा प्राप्त भयो। यस्ता प्रकारको त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका भवनमा ल्याई सारा वृत्तान्त बताई अनेक तवरसँग विलाप गर्न लागे। तब तिनी रुन लागेका दानवहरूलाई सम्झाइ भने कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोभी बचाऊ। तब ती दैत्यहरूले हवस भनी प्रसन्न भई अमृतमा चोभी दैत्यपति तारकासुरलाई जगाए। फेरि मरेका दैत्यलाई पनि बचाइदिए भन्ने प्रसन्नताले मयलाई शिर झुकाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो बेगले गरी सङ्ग्राम भूमिमा आएको देखे ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, सो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले फेरि मयले दानवतालाई बचाएछ। हे शम्भो, यदि यसको घरमा अमृत रहे यी मरेका दैत्यहरू बराबर जियाउनेछन्। यसै कारणले बाण प्रहार गरेर पहिले यो अमृत सोसिलिनुपर्छ। यस्ता प्रकारले को वचन सुनि बाण प्रहार गरी अमृतलाई सोसिलिएर फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ कि हे देवेश, अब त्यो सहर ग्रहण गर्नुहोस्। मैले त्रिपुर दैत्यहरूसँगको लडाईँ खुब्र देखेँ। लड्दा लड्दा आज पूर्ण देश 1000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिभुवनको क्षय भएन। अब त्यो बाण चाँडो छाड्नुहोस् त नाश होलास्। अब यी पुर आधा निमेषभर एकत्र भई फेरि अलग हुन्छस्, त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। ती पुर जोडी अलग भएपछि फेरि बाण छोडेर अनेक केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारको ब्रह्माका वचन सुनि लौ भनी त्यो उग्रबाण धनुमा चढाई धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको थियो। महादेवका आफ्ना योग बलले उस पखत सारा जगत निश्चल भइगयो। त्यहाँ पछि जसका अग्रभागमा अग्नि सोम स्थित थिए त्यो नारायणी रूपी बाण प्रहार गर्दा भए। त्यो बाणलाई उसै महादेवले प्रहार गरे। तब त्यस त्रिपुरका घर घरमा चौतर्फी दग्ध हुन लाग्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दीलाई डाकी आउनुभयो कि हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ, अग्निले त्यसको पुर मात्र टकाउन्, त्यसलाई दुग्ध नगराउन्। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योग बलले वायुभूत भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका पुरमा प्रवेश गरी मयका घरमा गए। उहाँ गई देखे कि मय नाम दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले उसलाई आह्वान गरी तिमीलाई अग्निले जलाउने छैनन् भनेर मैले ती गणराजलाई पनि नमस्कार गरे। त्यसै बेलामा अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब त्यहाँबाट तिमीले चाँडो पुर छोडी निस्क। मैले पनि हवस भनी सुवर्णमय शिवलिङ्ग लिई पातालमा तत्काल गयो। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरे। त्यहाँ पछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सब नष्ट भए। अनेक दानवहरूले रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा रहेका पहेँला र ऊर्जा स्तन भएका मदले विरहल नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा यत्र तत्र दगुर्न लागेका देखिन थाले। जस्तै पर्वतमा स्थिर किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै कोही आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे।
शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिव भक्तिले हिन सम्पूर्ण भूषणहरूले हिन देख्नमा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण अकुल भई समुद्रमा खसेथे, जो दानव घिरेथे, तिनलाई अनेक तरबरका जल जन्तुले भक्षण गर्न लागे। आफ्नो पतिलाई जलमा देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिको अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रायका साथमा जाऊ भन्ने इच्छा गर्ने भएका दानवहरू भर्याले सहित नै डकी भस्म भए। कोही समुद्रमा डुबी जल जन्तुको आहारा भए, कोही त्यही पिल्सी प्राणहीन भए। त्यस्ता प्रकारसँग त्यस विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिए र त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई। फेरि त्यो बाण शिवजीका हातमा प्राप्त भयो। त्यस्तो प्रकारको त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। भगवान, यो जो रौद्र कर्म आज हजुरले गरिलिनु भयो त्यो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हेर्नुभयो। सर्वत्र सर्वदा सदा स्थिर रहने यस्ता तपाईँलाई नमस्कार छ भनेर ती महादेवले पनि देवताहरू उप आज्ञा भयो कि हे देवता हो, मैले तिमीहरूलाई सदा पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाओ। यस्तो आज्ञा महादेवको भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आश्रममा गए। देवताहरू गएपछि सिद्धहरूदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाश पाल्नुभयो। भूत प्रेत सहित महादेव पनि कैलाश पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसकिने त्रिपुर दाह मैले वर्णन गरे। जो शिव भक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता नै स्वर्गमा जन्म लेला। इति श्री केन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथाको भूतेशेन दान वेश्य त्रिपुर दहन वर्णन नाम अष्टमो अध्याय। सधैँ कथा सुनिसकेपछि श्रोताहरू सबैले आफ्ना आफ्ना हात पानीले धोई पुष्पाञ्जली लिई हात जोड्नु र कथा भन्ने वाचकले यो तल लेखेको मङ्गल चरण भन्नु। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवल निदान निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवान्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्द्वार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावलदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मादि शङ्कर प्रभृतिभिर्देह सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यं सकलं परस्मै नारायणाय इति समर्पयेत्। ओम श्री स्वस्थानी परमेश्वराय नमः।